नमस्ते, रातोपाटी अनलाइन टिभीमा स्वागत छ। म मदन मुलाना। भदौ 7 गते टिकापुरमा भएको एउटा दुःखद दुर्घटनाको 4 वर्ष पुरा हुँदैछ र त्यही विषयलाई लिएर यति बेला म टिकापुरमा आइपुगेको छु। टिकापुरमा रहेका पत्रकारहरूसँग टिकापुर घटनाको 4 वर्ष समीक्षा, त्यसै गरी रेशम चौधरीका केही पक्षहरू, यसलाई कसरी सम्बोधन गर्न सकिन्छ र भदौ 7 गतेकै मिति पारेर थारूहट र थारूवालले गर्न लागेको राष्ट्रिय सम्मेलन, त्यसले पार्ने प्रभाव असर लगायतका विषयमा आज हामी कुराकानी गर्न खोजिरहेका छौँ। यहाँ मसँग टिकापुरमा क्रियाशील पत्रकारहरू हुनुहुन्छ, दिपेन्द्र भण्डारी हुनुहुन्छ, त्यसै गरी गणेश चौधरी हुनुहुन्छ, त्यसै गरी भुवनेश्वर अधिकारी हुनुहुन्छ र मातृका तिमल सिन्हा हुनुहुन्छ। यहाँ सबैलाई स्वागत छ। मैले दिपेन्द्रजीबाट प्रश्नको सुरुवात गरेँ, अहिलेको टिकापुरको अवस्था कस्तो छ? अहिले एकछिन अगाडि हामी सामान्य रूपमा चाहिँ छलफल गरेका थियौँ, अनि टिकापुरको अवस्था अहिले चाहिँ अब भदौ 7-8-9 गते चाहिँ कार्यक्रम हुँदैछ भन्ने चाहिँ अब कुरा आएको अवस्था छ। अब अहिले थारू र पाहाडी बिचमा अब केही मध्ये चाहिँ पक्कै पनि छ, जुन अब थारूले चाहिँ पाहाडीको पसलमा चाहिँ अब केही कमी मात्रामा जाने र अनि पाहाडीले चाहिँ थारूको उसमा दोहोऱ्यो, दुई पक्ष बिचमै केही कमी भएको अवस्था चाहिँ छ। तर चाहिँ यो अब यो जुन कार्यक्रमले अब के सन्देश दिनेछ भन्ने अब त्यो कार्यक्रम पश्चात नै जानकारी हुनेछ। अहिलेको खासमा टिकापुर 2072 साल भदौ 7 गते वा आन्दोलन चल्दै गर्दा भदौ 1 गतेदेखिको आन्दोलनको सुरुवात वा 4 गते पछिको 4 गते पछिको अवस्था र 4 गते पहिलाको अवस्था बिचमा 4 वर्ष भइसकेको छ, त्यसको विश्लेषण गर्नु पऱ्यो भने तपाईँ कसरी गर्नुहुन्छ? होइन, त्यो घटनाभन्दा पहिले चाहिँ अब कुरा खुलेर कुरा गर्ने, अनि त्यसपछि अब सबै साथीत्वको भावनादेखि लिएर सबै कुराहरू चाहिँ एक आपसमा चाहिँ साँटा साँटै हुन्थ्यो, त्यसपछि घटना पश्चात चाहिँ अलिक कमी भएको चाहिँ मैले महसुस गरेको छु। मैले यही प्रश्न गणेश चौधरी सरलाई गरेँ, कतिको 2070 सालको विश्लेषण गर्दा र 2074-76 अहिलेको विश्लेषण गर्नुपर्दा टिकापुरमा मुख्यतः पहाडी समुदाय र थारू समुदायबिच द्वन्द्व अझै कायम छ भन्छन्, साँच्चै द्वन्द्व अझै कायमै भएको? अब मलाई चाहिँ अलि फरक ढङ्गको लाग्छ कि, अब यो थारू पहाडी भन्ने कुरा जुन छ नि, यो थारू पहाडी बिचको द्वन्द्व भन्दा पनि अब यो राज्यसितको द्वन्द्व हो। तर अब यो राज्यमा बस्ने मान्छे को हुन् भन्ने पाटो हो कि, जस्तै अब तपाईँलाई थाहा छ 2072 सालमा घटना भयो र घटनाको दिन अघिल्लो दिन 7 गते चाहिँ अब थरवट आन्दोलनका क्रममा परिसहित बच्चाको मृत्यु भयो, होइन, ज्यान गयो। तर पछिल्लो दिन चाहिँ जुन आगजनीको घटना भयो त्यसमा चाहिँ अब थारू घर छानी छानी जलाइयो नि त, पसलहरू जलाइयो। त्यसले चाहिँ अब के देखायो भने, अब यो राज्य सत्तामा सबै पहाडी समुदायका मान्छेहरू छन्, अब यिनीहरूकै मिलोमतोमा अब हाम्रो घर पसलहरू जलाइयो भन्ने फिलिङ चाहिँ थारूमा आएको हो। तर अब यो थारू पहाडी बिचको अब द्वन्द्व चाहिँ होइन यो खास, तर अब त्यो राज्य सत्तामा को बसेको छ भन्ने पाटोबाट हेर्ने भने निश्चितै रूपमा अब पहाडी समुदायका मान्छेहरू बेसी छन्, होइन, प्रहरी प्रशासनमा अब सबै पहाडी समुदायकै मान्छे भयो, त्यही भएर अब यिनीहरूकै अब मिलोमतो संलग्नता यिनीहरूकै सत्ताका कारणले हामीले चाहिँ यस्तो क्षति बेहोर्नु पऱ्यो भन्ने फिलिङ चाहिँ थारूमा आएकै हो। के अहिले पनि त्यही फिलिङ तपाईँ पत्रकारिता गर्दै गर्दा अहिले पनि थारू समुदायमा त्यही फिलिङ विद्यमान छ? मैले यो प्रश्न भुवनेश्वर अधिकारी सरलाई सोधेँ। गणेशजीले भने जस्तै फिलिङ स्वाभाविकै हो, किनभने 7 गते घटनामा एक थरी मान्छेलाई जसरी त्यो हत्या भयो भनेर पक्राउ पऱ्यो, 8 गतेमा अब थारू समुदायले के खोजेको छ, 8 गतेको आगजनी गर्ने को हो त, राज्यलाई अहिलेसम्म त्यो पत्ता लगाउन सकेको छैन। एउटा कुरा त्यो शङ्का गर्ने ठाउँ त्यहाँबाट हो, जस्तो गणेशजीले भने जस्तै को समुदायमा सत्तामा सत्ता को मान्छेले राज्य चलाइरहेको छ, त्यो त्यहाँदेखि पहाडी समुदाय भने शङ्का गर्ने ठाउँ त्यहाँ त्यहाँ राज्यले दिएकै छ। 7 गतेको घटनापछि 8 गते त छानी छानी थारू समुदाय घर र आगजनी भएको छ नि, त्यसले शङ्का गर्ने केही मान्छे समातेको भए अथवा के राज्यले केही ती मान्छेहरू प्रमाणसहित पक्रेको भए एउटा खालको सन्देश आउँथ्यो। अब त्यो अविश्वास गर्ने ठाउँ त्यहाँ शङ्का गर्ने ठाउँ चाहिँ त्यहाँनिर राज्य दिएकै छ मलाई लाग्छ। र अर्को कुरा के हो भने, अब तपाईँले भने जस्तो अब यति द्वन्द्व छैन कि, धेरै द्वन्द्व कहाँनिर मात्र हो भने फेरि पनि कहाँनिर अवसरको लागि द्वन्द्व छ। फेरि अब एकातिर अब हामी जस्तो गणेशजी हामी जस्तो थारू पाहाडको केही समस्या छैन,
तर समस्या के भोटको बेला हुन्छ, भोटको बेला स्वाभाविकै आफ्नो इस्युहरू हुन्छन्। इस्यु के हुन्छ, अब 7-8 को त भदौ सात-आठको समस्या आइजान्छ। त्यसैले 7-8 हाम्रो त थाहा छ, भोट माग्ने त हाम्रो घर जसले नै हाम्रो घर जलाइदिए पहाडीले थानी थानी जलायो भनिदिन्छ। अब किन भोट माग्ने भने अब त्यसरी माग्ने, त्यस कारण त्यो चाहिने इस्यु कहिले दिनसम्म रहने भन्ने कुरा हो। र हामी जनरली हामी बस्यौँ उठ्यौँमा त्यस्तो समस्या छैन, तर जब हामी कुन टाइम बस्छौँ, जब हामी थारो कमिटी अथवा एक ठाउँमा ग्रुप बनाएर बस्छौँ अथवा संयोगले कुनै दिन भोज भतिहार होला, विवाह वर्तमान होला, त्यस्तो कुरा गर्ने बेला कहीँ न कहीँ 2072 घटना कहीँ न कहीँबाट त्यहाँ इस्यु बन्छ। र इस्यु भनेपछि त्यही कुरा आउँछ, हामीहरू जान्छौँ हेप्यो चेप्यो भन्ने त्यहाँ कुरा आउँछ। त्यो हेप्यो चेप्यो कुरा त फेरि आइहाल्छ। त्यसपछि पहाडी समुदायसँग त फेरि दासै कहीँ न कहीँ उसले त मनोरञ्जनसँग अथवा के अरे पहाडी समुदायसँग सानो युग त राखेर पालेको हुन्छ, किनभने त्यहाँनिर कम्युनिटी बेसमा त्यहाँ छलफल त भएको हुन्छ त्यहाँ हामीहरू भद्रको घटनाले। तर त्योभन्दा भद्रको घटनाभन्दा अगाडि त्यस्तो हामीले यहाँ त्यस्तो सम्प्रदायिकता त्यस्तो चाहिँ हामीले पाएका थिएनौँ, किनभने त्यो खालको थिएन। किनभने तपाईँलाई थाहै छ, स्थानीय तहमा पनि पहाडी समुदायका थिए, त्यहाँ पहाडी र थारू समुदायको थिए, मेयर उपमेयर एउटा पहाडी हुनुहुन्थ्यो, एउटा उपमेयर त्यहाँदेखि चौधरी हुनुहुन्थ्यो। त्यो बेस चाहिँ अहिले त्यहाँनिर हराएको जस्तो म देखाउँछु मलाई। भुवनेश्वर र गणेश सरले के भन्नुभयो भने, जस्तै अहिले पनि थारू समुदायमा पहाडी समुदायका शासक पहाडी समुदायका व्यक्तिहरू मिलेर हाम्रा थारूको घर छानी छानी जलाए भन्ने कुरा त्यो मनमा अझै छ थारूको भन्नुभयो। पहाडी समुदायमा पनि त्यस्तो पाउनु भएको छ कि भदौ 7 गते पहाडी समुदायका मानिसहरू वा चाहिँ प्रहरी प्रशासन वा चाहिँ हाम्रा मान्छेहरूलाई छानी छानी थारूहरूले चाहिँ मारे कुटपिट गरे भन्ने मनमा अहिले पनि त्यो आक्रोश द्वेष अहिले पनि छ पहाडी समुदायमा, त्यस्तो केही पाउनु भएको छ तपाईँ तिमल सिंह सर? मलाई के लाग्छ भने 7 गते र 8 गते जे घटना घट्यो, कुनै पनि घटना आधार बिना घट्दैन। त्यसको बेस तयार गर्ने काम पहिलेबाट सुरु भयो, त्यो महत्त्वपूर्ण कुरा हो। जस्तै म तपाईँलाई के भनौँ भने, भुवनजीले अघि कुरा राख्नु भने चुनावको बेला थारू समुदाय र पहाडी समुदायको प्रचार शैली नेताहरूको विषयमा थर र प्रहारी, यो बडा गजबको कुरा छ। यो कहिलेबाट सुरु भयो त भन्नुहुन्छ भने 2068 सालको पहिलो संविधान सभाले संविधान नबनाएर अवसान हुने ताका करिब करिब 1 महिना दुइटै समुदायले बन्द गरेर टिकापुर बन्द भएको अवस्था, 1 महिना लगातार। यो मलाई लाग्छ बन्दको इतिहासमा यो सबैभन्दा बढी लामो बन्द हो। मलाई लाग्छ 32 दिन कि 33 दिन बन्द भएको थियो। त्यो के थियो भने, अखण्ड सुदूरपश्चिम हुनुपर्छ भन्ने पहाडी समुदायको डिमान्ड, थरवट थारवान हुनुपर्छ भन्ने थारू समुदायको डिमान्ड। त्यो 33 दिनको बन्दले यो 7 र 8 गतेको जो घटना घट्यो यसको बेस तयार गर्ने काम गरेको, र त्यसबाट नयाँ परिणाम आयो। त्यसभन्दा अगाडि यहाँको थारू समुदायले मलाई लाग्छ कोही पहाडी थारू भनेर भोटिङ हुँदैन थियो। 2070 सालमा 68 सालपछि पहिलो चुनाव भयो, त्यहाँ त्यो देखियो, केही छनक देखियो। त्यसपछि अनि 74 सालमा निर्वाचन जो तपाईँको चाहिँ संविधान जारी हुँदाखेरि त्यस्तो खालको एकदम त्यो जो घटना घट्यो यसको बेस त पहिले तयार भयो। त्यसैले मलाई के लाग्दैछ भन्नुहुन्छ भने, यो त्यो दिन को भावनाभन्दा, भावना त धेरै लामो समय लाग्छ मान्छेको निर्माण हुनका निम्ति, एउटा धारणा निर्माण हुनका निम्ति धेरै लामो समय लाग्छ। त्यो थरवट र अखण्ड सुदूरपश्चिमको आन्दोलनदेखिको त्यो भावनाको चरम उत्कर्ष र विस्फोट थियो 7 र 8 गतेको घटना मैले देखेको थिएँ। मैले तपाईँलाई यहाँ क्रस कहाँनिर गरेँ भने, टिकापुरवासीलाई थरवट हुनु र अखण्ड हुनुसँग के सम्बन्ध छ? ल मानिलिउँ यहाँका पहाडीसम्म टिकापुरका पहाडी समुदायलाई अखण्डै हुनुपर्ने कारण चाहिँ के छ? केही पनि छैन, त्यसले तपाईँको चाहिँ त्यहाँ लाभ र हानिको कसैले कुरा सोचेन। संसारमा जातीय एजेन्डा, धार्मिक एजेन्डा र साम्प्रदायिक एजेन्डाहरू आगोको लप्पासरी विभिन्न देशहरूमा फैलिएका इतिहास पनि त छन्। यहाँ पनि तपाईँको चाहिँ त्यो घाटा र फाइदाको कुरा कसले हेरेको थियो र त्यतिखेर? थारूहरू एक हुन्छन् भने पहाडी एक हुनुपर्छ भन्ने एक खालको भनाइ भयो, पहाडी एक हुन्छन् भने थारू एक हुनुपर्छ भन्ने एक खालको भनाइ आयो, मनोविज्ञान विकास भयो। तपाईँ थारू समुदायबाट हुनुहुन्छ, मैले गणेश चौधरी सरलाई सोधेँ, यहाँका थारूहरूलाई थरू हटै राज्य चाहिनुको कारण वा थरू हट भनेको के बुझेका रहेछन्, थारूवान भनेको के बुझेका थिए र त्यति धेरै थरू हट नभई नहुने वा थारूवान राज्य नै चाहिन पर्ने कारण चाहिँ के थियो, त्यहाँ के बुझाइ छ थारू समुदायको? अब व्यक्ति पछि बुझाइ फरक फरक हुन सक्ला होइन,
तर अब यो थरोट थारुवानको मुद्दा त अब विशेष गरी अब जनयुद्धलाई माओवादीले उठाएको मुद्दा हो होइन उनीहरूले के अब विश्लेषण गरेर कसरी उठायो भन्ने बाटो एउटा होला तर अब आम पब्लिक अब एकदम अब तपाईँले भने जस्तो अब थारू कम्युनिटीबाट हेर्दाखेरि तपाईँलाई के लाग्छ भन्ने कुरा छ नि मलाई चाहिँ के लाग्छ भने अब वर्षौँदेखि थारू कम्युनिटीका मान्छेहरू हेपिँदै आएको भनौँ न अब विशेष गरी यहाँको पहाडी कम्युनिटी भन्दा पनि अब राज्य सत्ताबाट हेपिँदै आएको हुनाले अब अब यिनीहरूको अब के गर्न सकिन्छ विकासका लागि भन्ने हुन्छ नि त त्यसको एउटा मात्रै अब उपाय के हो भने राज्य सत्तामा पहुँच राज्य सत्तामा पहुँच भएन भने केही पनि हुँदैन र त्यसका लागि त राजनीति नै हो होइन राजनीतिबाटै राज्य सत्तामा जाने हो र राज्य सत्ताले गऱ्यो भने हुन्छ भन्ने फिलिङ चाहिँ हो र त्यो कसरी हो भन्नुहुन्छ भने अब थरवट थारमा नै किन चाहियो र चाहिँ अब सबैलाई अब छ नि त अब बाहुनलाई पनि अब चाहिने कुरा होइन थारूलाई मात्रै किन चाहिने भन्ने बाटोबाट हेर्दाखेरि अब यो थारूहरूको कस्तो छ भने अलिक फरक खालको थियो क्या जस्तै अब अहिले सुदूरपश्चिममा यो कैलाली कञ्चनपुर गाभिएको छ र यसले चाहिँ अब थारूको मुद्दालाई कसरी सम्बोधन गर्ने म तपाईँलाई एउटा मात्रै उदाहरण के दिउँ भने अब थारू गाउँमा बर्गर सिस्टम छ त्यो बर्गरले चाहिँ अब थारू गाउँको अब सामूहिक देवता हुन्छ मरुवा भन्छ त्यसलाई मन्दिरको रूपमा त्यहाँ चाहिँ पूजा पूजा सबै चिज हुन्छ र त्यो कुरालाई चाहिँ अब राज्यले कसरी सम्बोधन गर्ने अब यो धार्मिक कुरा पनि भयो कल्चरल कुरा पनि भयो त्यो सँगसँगै अब जनसङ्ख्याको हिसाबले अहिले सुदूरपश्चिममा थारूहरू गाभिएका छन् उनीहरू राज्य सत्तामा कसरी पुग्छन् त होइन भन्ने बाटोबाट सायद थरवट थारुवानको त्यो फिलिङ्स आएको होला जस्तो लाग्छ मलाई चाहिँ त्यही भएर अब यिनीहरूको अब यसको अर्थ उनीहरूको बुझाइ के रहेछ भने थरुवट वा थारुवान राज्य भयो भने पहाडी समुदायले त्यहाँ भाग लिन पाउँदैनन् भन्ने एक खाले मनोविज्ञान थियो भाग लिन पाउँदैनन् भन्दा पनि हाम्रो पनि उपस्थिति राज्य सत्तामा हुन्छ भन्ने हो जस्तै अब कैलाली कञ्चनपुर सहित अब दाङ अब कपिल वस्तु कतासम्म चाहिँ थारुवान राज्य बनाउने भन्ने जुन कन्सेप्ट थियो नि त्यसमा चाहिँ अब थारूको मेजोरिटी हुन्छ त्यो मेजोरिटीकै कारण हामी चाहिँ राज्य सत्तामा पुग्छौँ भन्ने फिलिङ हो अब म भुवनेश्वर सरलाई सोधेँ जस्तै अहिले गणेश सरले भनेको जस्तै थारू समुदायमा त्यही एउटा भ्रम थियो कि थारूहट वा थारूवान राज्य हुँदा हामी राज्य सत्तामा पुग्छौँ हामी शासक बन्छौँ भन्ने भ्रम वा पहाडी समुदायमा थारूहरूको दास बन्नुपर्ने त्रास कायम थियो हो त्यति बेला त्यस्तो थियो अब क्लस्टर थारू समुदायले क्लस्टरमा आएको यथा त त्यो डर जस्तो हामीलाई के डर हो हामी पहाडी समुदायलाई जस्तो खुटियाबाट छुट्टिने पनि त थारू समुदायहरू मान्न तयार थियो खुटियाबाट छुट्टिँदाखेरि के हुन्छ चाहिँ हाम्रो पकेट एरिया छोटो हुन्छ सानो हुन्छ भन्ने कुरो पहाडी समुदायको नेताले बुझे त्यसै हामी त कार्यकर्ता हौँ हामी त नेताले भनेपछि हामी दौडिने कार्यकर्ता हो नि तर जो हाम्रो मेन नेताहरू छन् उनीहरू त्यहाँ चाहिँ डराएकै हुन् क्लस्टरमा गएपछि हाम्रो जानकी भविष्य रहन भनेर त्यसमा अठारमा भन्ने कुरा चाहिँ उनीहरू पनि क्लस्टर थारूको क्लस्टर यहाँदेखि त्यहाँदेखि दाङसम्म गएपछि अब यतातिर राजनीति गरेर छैन अब यतातिर राजनीति सुदूरपश्चिम राजनीति गरेर त्यसो भयो दुइटै कुरा चाहिँ राजनीति स्वार्थसँग जोडिएको थियो राजनीति स्वार्थसँग त्यो त कसैले यो देशको लागि जनताको लागि गरेर आउँ भन्छ थारू समुदायको नेताले भनेको छैन भने त्यो पनि भ्रमात्मक कुरा हो किन भ्रमात्मक कुरा हुन्छ अहिले त हिजो त उहाँको उद्देश्य कोही त थियो होला मलाई थाहा छ म मान्न तयार छु तर अहिले म मान्न किन तयार छैन मैले स्थानीय तहमा आइसकेपछि हाम्रा जनप्रतिनिधिको हालत हेर्दाखेरि यिनी त्यहाँदेखि स्वार्थका लागि रहेछन् भन्ने कुरो प्रष्ट बुझ्यो किनभने स्थानीय तहमा त भोगिरहेको छौँ नि त हामी र हामी प्रदेश देखिरहेछौँ सङ्घीय सांसद देखिरहेको छौँ यिनको हालत त हामी देखिहाल्यौँ नि त स्वार्थ त त्यहाँ रहेछ या त जस्तो क्लस्टर बेसमा पनि त यहाँ जनजातिहरू नेताहरू आएका छन् नि त क्लस्टर बेसमा आएका जनजाति नेताहरू जहाँ जहाँ प्रमुख छन् उप्रमुख छन् त्यहाँ पनि बिहाल छ जहाँ क्लस्टर नभएका जो जहाँदेखि पहाडी समुदायका छन् त्यहाँ पनि बिहान छ खै त भएको जनताको लागि त के भएन त्यस कारणले गर्दा चाहिँ स्वार्थ राजनीति स्वार्थको लागि गरिएको किनभने हामी खुटियाबाट टुक्रिँदाखेरि पनि हामीलाई पनि के डर भएपछि जस्तो म स्वयं त्यहाँ नेपाल गाउँमा आएको छु अब हामीमा पत्र भए पनि तर हामीलाई के डर भएपछि हामी यतातिर सुदूरपश्चिमका पहाडी समुदायको आशीर्वाद शेरबहादुरको आशीर्वादमा हामी बास काम गरेर मान्छे हाम्रो यहाँ छुट्यो भने त हामी कस कहाँ जाने त शरणमा समस्या त्यहाँ पनि थियो कि यो खालको त्यहाँदेखि स्वाभाविकै त्यति बेला तत्कालीन एमालेका साथीहरूलाई पनि त्यो त्रास थियो जस्तो म नेपाली गाउँको मान्छेलाई त्यो त्रास थियो किनभने त्यहाँ जस्तो उतातिर गइसकेपछि कुरा नेता मान्ने हामीले कहाँ नेता नयाँ खोज्ने आधा जीवन गइसक्यो यो स्वार्थ मान्छे यो कुरा
दिपेन्द्रजी जस्तै अहिले चाहिँ अब त्यति बेलाको त्यो क्लस्टरको आन्दोलन र अहिलेको टिकापुरको अवस्थामा अहिले जुन भन्यो जुन भ्रमहरू थिए त्यसमा अहिले केही परिवर्तन भएको छ केही चाहिँ पक्कै पनि भएको छ कस्तो परिवर्तन भएको छ किनभने त्यति बेला तत्कालै घटना घटेको समयमा अब एकदम नजिक भएको अवस्थामा थियो नजिक भएको कारणले गर्दा पनि अलिकति चाहिँ मतभेद चाहिँ थियो तर अहिले चाहिँ त्यो समय ग्याप अलिकति लामो भएको कारणले गर्दा अलिक कमी चाहिँ छ मतलब सकारात्मक परिवर्तन भएको छ कि ग्याप अझै बढेन सकारात्मक त सकारात्मकै छ पहिलाको तुलनामा त सकारात्मक धेरै सकारात्मक छ अहिले त्यसो भए म गलत छु कि मैले पाएको रिपोर्टमा अहिले पनि थारू समुदाय र पहाडी समुदायबीच हार्दिकतापूर्ण सम्बन्ध छैन होइन त्यो कमी अब त्यो मात्राको कुरा आयो त्यो बेला कस्तो भने अब त्यो हार्दिकताको कुराहरूमा चाहिँ अब धेरै मान्छेहरूमा त्यो चाहिँ कायम छ तर कमीमा अब त्यो प्रतिशतको हकमा चाहिँ धेरै कमी मात्रामा चाहिँ त्यो चाहिँ छैन अहिलेको अवस्थामा मैले मात्रै सल्लाह सोधेँ जस्तै यदि अब थारू र पहाडी समुदाय बिचकै द्वन्द्व थियो हो भने रेशम चौधरीले कसरी चुनाव जिते अनि अब यसमा त दुईवटा कुरा छन् द्वन्द्व त तपाईँको चाहिँ मनोवैज्ञानिक द्वन्द्व वंशले जो भन्नुभयो नि यहाँ अहिलेभन्दा अहिले देवेन्द्रजीले जो कुरा गर्नुभयो नि अहिले त खासै हार्दिकता नै देखिन्छ अहिले थारू र पहाडी समुदायको द्वन्द्व कहाँ छ त भनेर भन्नुहुन्छ भने अरू व्यवहारमा छैन छिमेकी हुन् सरसहयोग यताउति सामान्यतया भएकै छ अब यो द्वन्द्व देखिन्छ कहाँ भन्नुहुन्छ भने जब चुनाव हुन्छ त्यतिखेर देखिन्छ कि निर्वाचनका बेला पहाडी हुँ पहाडीलाई दिनुपर्छ थारू हुँ थारीलाई दिनुपर्छ भन्ने खालको द्वन्द्व रहन्छ देखिया छ यो कहिलेसम्म रहन्छ पहिलो कुरा अब दोस्रो कुरा तपाईँले जो राख्नुभयो नि यो ग्यापको पहिलेको र अहिलेको स्थितिमा मलाई लाग्छ यो राजनीतिकरण यो इस्युको राजनीतिकरण सेन्टिमेन्टको राजनीतिकरण अलि लामै जान्छ कि भन्ने चाहिँ मैले चाहिँ परिस्थिति हेरेर देख्छु किनकि अब अहिलेको स्थिति हेर्दा पनि यसलाई कसले कसरीकन क्यास गर्ने भन्ने प्रतिस्पर्धा नै हो मैले स्पष्ट जवाफ पाइनँ यदि यही जातीय राजनीति मात्र थियो भने त सायद यहाँ चुनाव लड्ने पहाडी समुदायबाट पनि कोही लडेका थिए होला जस्तो लाग्छ मलाई यो त एकदम तथ्याङ्कले के भन्छ भन्नुहुन्छ भने थारू बाहुल्य छ यो क्षेत्र जहाँ रेशमजी जित्नु भएको छ 60% बढी थारू मतदाता छ अनि त्यसपछि पहाडी मतदाता तपाईँको चाहिँ 40% छ अब योपालि रेशमजी लड्दा नै 74% कुरा गर्नुहुन्छ भने 40% नेपाली काङ्ग्रेसले ईश्वरी लेउपानेलाई दिएको छ वाम गठबन्धनले तपाईँको चाहिँ उसलाई गरिमा शाहलाई दिएको छ दुइटै पहाडी उम्मेदवार थिए अनि थारू कम्युनिटीको सेन्टिमेन्ट हाम्रा लागि रेशम चौधरीले दुःख भयो भन्ने भयो र थारू समुदायको अधिकांश मत गयो र केही मान्छेहरू तपाईँले के काम चाहन्छन् भन्नुहुन्छ भने रेशम छुट्यो भने कम्तीमा यो सामाजिक सद्भावको स्थितिदेखि लिएर अरू कुराहरू सुध्रिन सक्छ भन्ने ढङ्गले कि पार्टीको भोट पनि गयो र त्यसरी नै यो परिणाम भएको भनेको थारू समुदायबाट रेशम चौधरी मात्रै उठेका थिए र थिए तर तपाईँ चाहिँ अधिकांश धेरै मत लिने प्रभावित गर्ने मान्छे उनी भने अरू पनि थियो जस्तै समाज त्यतिखेरको समाजवादी फोरमबाट हाम्रो भगत रामजी हुनुहुन्थ्यो तर खासै मत ल्याउन सक्नु भएन भने यसको अर्थ रेशम चौधरीले थारू समुदायबाट मात्रै भन्दा पनि अरू व्यक्ति पनि थिए थारू समुदायको यसको अर्थ रेशम भयो भने चाहिँ केही गर्न सक्छ भन्ने हिसाबले रेशमले चुनाव जितेका थिए होइन यो यो अलिअलि तपाईँको चाहिँ यो लाइक हामीले ढाँटेर लुकाएर के हुँदैन अलिकति जातीय सद्भाव खलबलिएको ठाउँ भएको हुनाले यसका असर त सामाजिक रूपमा सबै ठाउँमा परेका छन् आर्थिक क्षेत्रमा परेका छन् सामाजिक क्षेत्रमा परेका छन् राजनीतिक क्षेत्रमा परेका छन् अरू यो क्षेत्रलाई अलिअलि ऊ हुनका निम्ति यो द्वन्द्व निवारण हुनुपर्छ भन्ने मान्छेको चाहना थियो यही चाहना मुखरित भयो जस्तो मलाई लाग्छ पहाडी समुदायको पनि केही मत जानु भएको छ अरे त्यो भुवनेश्वर सरलाई सोधेँ मैले रेशम चौधरी लाई फसाइएको हो वा फसाइएको हो भने कसले कसरी फसाइएको हो वा चाहिँ तिनले चाहिँ नैतिक जिम्मेवारी पनि नलिने वा भागेर हिँड्ने वा चाहिँ अपराध गरेकै कारण जेलमा परेका हुन् यस्तो छ अब संयोजक भएपछि जिम्मेवारी स्वाभाविकै लिनु पर्थ्यो जिम्मेवारी त रेशमले लिने हो म त म भन्न चाहन्छु भने रेशमजीले जिम्मेवारी लिने भएपछि प्रचण्डजीले पनि जिम्मेवारी लिनुपर्छ यो संविधान बनाउनै सवालमा भएको घटना हो त्यस कारण यो राजनीतिक मुद्दा भइसकेपछि अब रेशमजीको या त तथ्यगत प्रमाण छ प्रहरीसँग छ सबै फुटेज छन् त्यतिकै मारेको छ भनेपछि त्यसमा मेरो केही रहेन कुरा
होइन भएपछि रेशम त यो घटनामा मलाई लाग्छ म त न्यायाधीश अब होइन तर मलाई लाग्छ किनभने यो समुदायमा बसेको हिँडेको डुलेको देख्दाखेर कुनै कुनै हालतमा यो घटनामा सङ्लग्न छैनन् भन्ने म चाहिँ नै 100% कन्भिन्स छु। अब त्यो कसैलाई त्यो आफ्नो विवेक प्रयोग गर्ने अधिकार छ, मलाई पनि त्यो खालको विवेक मलाई लाग्छ। तर अर्को कुरा के भएपछि आन्दोलन उत्सर्गमा पुगिसकेपछि स्वाभाविकै अब उनी नेता अलिकति महत्त्वाकाङ्क्षी मान्छे हुन्, उनले उत्सर्गसम्म आन्दोलनमा पुगिसकेपछि केही उत्तेजनामा केही कुरा बोले, तर बोल्दा बोल्दै पनि त्यसको बिचमा आएर पनि पहाडी समुदायसँग उनले समुद्र सम्बन्ध मेन्टेन गरेर आएको अवस्था। दोस्रो कुरा के भएपछि जब यहाँ गढमा उहाँले सुन्ने जानकै सम्झौता गरिसकेपछि सम्झौतामा सबै मान्छे नआएको कारणले मैले रेशमजीलाई फोन गरेर यति बेला नै मैले भने हो रेशमजी यो तपाईँको यो सम्झौता कार्यान्वयन हुँदैन, यो नलाग्नुहोस् तपाईँ छोड्छु भनेर त उसले जाँदाखेरि दाइ म छोड्न चाहन्छु यार, म कहाँ छोडौँ कहाँ बुझाउँ भन्नुभयो उहाँले शब्द सुन्नुहोस्। अब 4 गते हो कि यहाँ चाहिँ 5 गते हो यहाँ गढमा आउँदा थियो उहाँलाई जाँदा स्केटिङ गरेर चिसाबनबाट स्केटिङ गरेर ल्याइएको बेलामा उहाँले मलाई फोन गरेर भन्नुभयो दाइ छोडौँ त कहाँ छोडौँ म कसलाई बुझाएर जाउँ अब यही लास्ट आवरमा, त्यस कारणले अब जे छ त्यसरी पार लगाउने र यसमा हत्या हिंसामा त केही कुनै कुरा हुन्नन् भनेर उहाँले भन्नुभयो। उहाँ कृत्य मान्छे मार्ने सहरमा अस्ति कुनै पनि त्यो हुँदैन, तर घटनामा मलाई एउटा कुरा यो राज्यसँग मेरो अझै पनि मेरो मनोरञ्जित प्रश्न के छ भने अब त्यो लाल आयोगको के आयोग तिनीहरू गरेका छन् अब त्यसमा आशा छैन मलाई थाहा छैन। निषेधित क्षेत्रमा 10,000 मान्छे जम्मा हुँदाखेरि प्रहरीलाई त्यो बन्धु के केलाई दिया छ त्यो कुरा राज्यले भन्नुपर्छ कि पर्दैन? निषेधित क्षेत्रमा हजारौँको हजारौँ उता 4 किला बनाएर जाँदाखेरि जनता आउँदाखेरि त्यसलाई तत्रभित्र गर्ने काम प्रहरीको हो कि होइन? त्यसैमा जाँदाखेरि एउटा जाँदाखेरि त्यत्रो 10,000 मार्चमा एउटा जाँदाखेरि यसरी जाँदाखेरि बिना हतियार जानुहुन्छ त्यो गल्ती हुन्छ कि हुँदैन? त्यस्तै हवाई फातमा पनि गल्ती हुन्छ कि हुँदैन? त्यस कारणले मलाई लाग्छ यो त्यस कारणले म के दावी गर्छु म भने चाहिँ यो चाहिँ मेरो व्यक्तिगत विचार हो। त्यस कारणले यो घटनामा अन्तर्राष्ट्रिय चलखेल छ, रेशम तुङलाई ऊ गरेको छ, फसाइएको नितान्त फसाइएको छ। अर्को कुरा के हो चाहिँ अब यो कतिसम्म भन्न सकिन्छ सबै कुरा त भन्न सकिन्न, तर कहीँ न कहीँ भारतको पनि यसमा जाने हात हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने चाहिँ त्यत्रो नेताहरू आएर अमरेश सिंह काङ्ग्रेसका मान्छे हुन्, त्यसो गरेर के अरे त्यो हाम्रो के अरे राजेन्द्र महतो लगायतका मान्छेहरूलाई खै त कारवाही गर्नु, बोल्नु त उहाँहरू पनि बोल्नुभयो, आज रिसेन्टमा त गरिरहेको छ। त्यस कारण के भन्छ मेरो भनाइ के मात्र भने यो संविधान निर्माणका क्रममा भएका गतिविधि 17,000 मार्ने जनता सकिएको जनता ऊ गरेको जनयुद्ध र मापदण्ड र यो अस्तिको त्यो थारूको मापदण्ड फरक हो भने त मलाई भन्नु केही छैन, होइन भने त मापदण्ड एउटै हो त अधिकार माग्ने सवालमा भएको हो। उनीहरूले के मागे क्लस्टर मागेका हुन्, क्लस्टर माग्ने मलाई नदिन लागेपछि राज्यले नदिने छानिसकेपछि उनीहरू आन्दोलन गरेका हुन्। आन्दोलनको पनि के हो भने चाहिँ हेर्नुहोस् टिकापुरलाई फसाइएको हो, यो आन्दोलन त यहाँको होइन नि त, आन्दोलन त धनगढी हो, तर के भएपछि यहाँ चाहिँ हिंसाको रूपमा ल्याएर पात्र कहाँ स्थान कहाँ खोज्यो टिकापुरलाई एउटा जानकी फसाउने काम अथवा टिकापुरलाई एउटा जानकी एउटा चक्रव्यूहमा फसाएर बदनाम गर्ने काम यो सुनियोजित रूपमा भएको छ। त्यही सुनियोजितमा त्यहाँदेखि रेशम जतिले फसेको छ अघि पनि मैले तपाईँहरूसँग अब हामीले सामान्य कुरा गऱ्यौँ के भएपछि हरेकले हरेक पार्टीका मान्छेहरू जो पार्टी पार्टीमा लाग्नुभएको थियो उहाँका जो कार्यकर्ताहरू उनीहरू उम्किहाल्नु भयो, जसको पार्टीसँग ठुलो उसको सम्बन्ध थिएन अथवा सामिप्यता थिएन नेताहरूसँग सामिप्यता थिएन उहाँहरू मात्र फसेको अवस्था तपाईँ हेर्नुहोस् को त्यहाँदेखि नेता फसेको त्यसमा रेशम चौधरी भाइ एकजना त्यहाँदेखि हाम्रो रामप्रसादजी फस्नु भएको छ क्षेत्रीय अध्यक्ष उहाँहरू त्यत्र बाँकी आमा कार्यकर्ता लक्ष्मणजी पछि फस्नु भएको भित्र उहाँलाई त नियोजित रूपमा कोलबाट ल्याएर फसाइ छ र बाँकी छोपेर यहाँबाट छोपेर त सामान्य घरमा काम गरी खाने त्यहाँ त्यत्तिकै ज्याला गरी खाने मान्छे ल्याएको छ नि त्यो हिस्ट्री हेऱ्यो भएर नि ऊ त्यो फुल बेच्ने बिचार आफ्नो एउटा त्यहाँदेखि त्यो एउटा के अरे एउटा फुलहरूका बिरुवा बनाएर त्यसरी फलफुलका बिरुवा बनाएर बेच्ने विश्राम चौधरीलाई लगिरहेको छ, त्यो बिचार एउटा अपाङ्ग त्यहाँदेखि विश्राम कुसुलाई लगिरहेको छ, त्यसपछि कहाँ छ त राज्य त? त्यस कारणले शङ्का गर्ने ठाउँ त्यहाँनिर हो भन्ने मलाई लाग्छ। मैले म गणेश चौधरी सरतिर गएँ, अहिले भुवनेश्वर सरले भन्नुभएको जस्तै रेशम चौधरीलाई फसाइएकै हो, त्यसो हो भने रेशम चौधरीलाई फसाइएकै हो, खासमा थारू समुदायकै व्यक्तिहरूले के भन्छन् वा चाहिँ थारू समुदायका फसेका सबै मान्छेहरूलाई चाहिँ बिना आग्रह पूर्वाग्रह रिहाई गर्नुपर्छ सफाइ दिनुपर्छ भन्ने छ कि अपराध गरेकाहरूलाई चुनावमा राखेर निरपराधहरू छुट्नुपर्छ भन्ने छ, कस्तो भावना कस्तो पाउनु भएको छ तपाईँले? यो व्यक्ति पछि भावना त फरक फरक होला होइन, तर अब धेरै अब जनरली गोविन्द दाइले भने जस्तो यो घटनाको प्रकृति के हो त भन्ने हो कि अब यो साँच्चै आपराधिक प्रकृतिको कि कहिले राजनीतिक प्रकृतिको कि त्यो चाहिँ हेर्नु पऱ्यो भन्ने हो कि
जस्तै अब लालायकको कुरा थियो नि हो त्यो लालायकले के भन्छ होइन त्यो ती कुराहरू चाहिँ बाहिर आउनु पऱ्यो भन्ने हो राज्यले ती कुराहरू किन बाहिर ल्याउँदैन किनभने पक्कै पनि राज्यको कमजोरी छ र अब केही मान्छे अब अदालतको फैसलाबाट केही मान्छेहरू छुट्या छन् तपाईँलाई थाहा छ होइन त्यसमा चाहिँ जम्मा तिनजना मान्छे चाहिँ निर्दोष छन् जम्मा तिनजना मान्छे निर्दोष अरू सबै दोषी भएर आफ्नो सजाय काटेर बाहिर आएका मान्छेहरू र अब त्यो लसकुन लगायतका मान्छेहरूलाई किन त्यसरी राखियो त जेलमा त्यो कुराको त जवाब चाहियो नि त हो त्यो जवाब राज्यले दिनपर्छ भन्ने कुरो र अब राज्यको फैसला त्यो अदालतको फैसला आयो भने के छ भने अब 42 महिना त यसले जेल काटे होइन त्यो 42 महिना जेल अब त्यो किन कटाइयो किन राख्यो 42 महिनासम्म भन्दाखेरि अदालतले के भन्छ भने त्यो घटना हुँदा तिमीहरू हेरी मात्र राख्यो त्यसलाई रोकेनौ भन्ने आरोपमा तिमीलाई चाहिँ 42 महिनासम्म जेल राख्यो तर अब हेर्ने मान्छे त थुप्रो थिए त्यहाँ सबैलाई जेल राख्नु पऱ्यो हो यी कुराहरू यो अदालतको फैसला पनि अब फैसला त हो होइन फैसला भने एउटाले जित्ने अर्कोले हार्ने नै हो तर अब त्यो फैसलाले अब सबैलाई न्याय दियो कि दिएन भन्ने हो कि त्यही भएर अब जस्तै मैले तपाईँलाई यहाँ रोकेँ मैले बुझ्न खोजेको कुरा चाहिँ कहाँनिर हो भने थारू समुदायभित्र सबै थारूहरू चाहिँ थारूका छोराहरू चाहिँ छुट्नुपर्छ भन्ने छ कि वा रेशम चौधरी चाहिँ छुट्नुपर्छ भन्ने छ कि कसरी बुझिएको छ अहिले होइन अब यो त अब अघि भन्दाले भने जस्तो यो राजनीतिक प्रतिनिधित्वको घटना हो यसलाई चाहिँ राजनीतिक बनाएर जसरी अब प्रचण्डहरूले 17,000 मान्छे मार्दा चाहिँ केही पनि हुन्न भने अब मान्छे त मरे राजनीतिक आन्दोलनका क्रममा मरे अनि अब यसलाई चाहिँ अपराधिक किन बनाउने ल ठिकै छ यसलाई अपराधिक बनाउँछ भने अब सागतिक मात्रै अपराधिक हो त आग्रतिक अपराधिक घटना होइन त्यो घर जलाउने भन्ने पाटोबाट यहाँको विश्लेषण चाहिँ खास गरी अब एउटा पक्षलाई चाहिँ अब एकदम राज्यले चाहिँ अब सजाय दिने अब अर्को पक्षलाई चाहिँ एकदम केही पनि नगर्ने भन्ने टाइपको अब फिल्म रिसहरू त्यही भएर अब राज्य त अब सबैलाई बराबर हुनु पऱ्यो हो राज्यले त सबैलाई समान व्यवहार गर्नु पऱ्यो नि त त्यो असमान व्यवहार चाहिँ कहिलेसम्म खेलिराख्ने भन्ने छ खास फिल्म तपाईँ थारू कलाकारी सभामा पनि हुनुहुन्छ अहिले यो कार्यक्रममा पनि खटिरहनु भएको छ मैले तपाईँलाई यो प्रश्न गर्न मिल्थ्यो कि मिल्दैन थाहा छैन तर तपाईँको रिपोर्टिङमा यो कार्यक्रम भदौ 7 गते उद्घाटन गरेर टिकापुरमै राख्नुको कारण चाहिँ के होला यसको प्रभाव कस्तो रहला अब तपाईँले भने जस्तो तपाईँले भ्रममा नपर्नुहोस् अब म चाहिँ थारू कल्याणकारीमा पनि छैन यो अब कार्यक्रमसँग पुरै अब 7 गते राख्नुपर्छ भन्ने उसमा म त्यो आयोजक पनि होइन अब तपाईँले भने त अब यो 7 गते किन राखेका होला त्यो त आयोजक पक्षलाई बेसी थाहा होला र अब टिकापुरको हालमा अब 7 गते अब यसो हेर्दाखेरि 7 गते घटना भयो अब 7 गतेबाटै राम्रो कामको सुरुवात किन नगर्ने भन्ने बाटोबाट चाहिँ सुरु गरिहाला कि जस्तो लाग्छ मैले मातृका सरलाई सोधेँ यही विषय चाहिँ जस्तै भदौ 7 ले नयाँ सन्देश दिन सक्ने सम्भावना कतिको छ होइन म कार्यक्रम अत्यन्त अशान्तिपूर्ण होला भन्ने त म आकलन गर्दिनँ कार्यक्रम शान्तिपूर्ण भन्ने नै अध्यक्ष हुँ तर अब यो कार्यक्रम के का लागि किन भन्ने कुरामा मेरो एनालाइसिस अलिकति फरक छ रिपोर्टिङ आधारमा भन्ने हो भने यो मैले पनि अघि पनि भने एउटा घटनापछि एउटा सेन्टिमेन्ट जो छ त्यो सेन्टिमेन्ट आफ्नो पक्षमा कसरी लग्ने भन्ने एक खालको राजनीतिक प्रतिस्पर्धा हो जस्तो मलाई चाहिँ लाग्दैछ केही राजनीतिक शक्तिहरूको किनकि थारू समुदायबिचको सेन्टिमेन्ट आफ्नो पक्षमा लिनका निम्ति यो कार्यक्रम यही दिन भदौ 7 गते नै टिकापुरमा राखेर यो क्षेत्रमा अलिकति तपाईँको चाहिँ थोरै यो राजनीतिक स्वार्थ लुकेको छ कि भन्ने मलाई लाग्छ बाँकी उहाँहरूका मैले 2 जना मान्छेहरूसँग अगुवाहरूसँग अहिलेसम्म रेडियोमा कुराकानी पनि गरिरहेको छु उहाँहरूसँग र मैले के पाएँ भने उहाँहरूसँग एजेन्डा के हुन्छ भन्दा उहाँहरू भन्नुहुन्छ एउटा त फरवर्ड थर्वन आन्दोलनको फेरि तपाईँ चाहिँ एजेन्डागत र नीतिगत उठानको कुरा र अर्को रेशम चौधरीको रिहाईको कुरा मलाई के लाग्छ भन्नुहुन्छ भने आन्दोलनको उठानको एजेन्डा उठानको कुरा गर्ने हो भने त्यो आन्दोलनको एजेन्डा अवसर नै भएको छैन अघि भुवनजीले पनि जो भन्नुभयो नि एउटा आन्दोलन थरवट थारवान हुनुपर्छ भन्ने जो तपाईँको चाहिँ डिमान्ड थियो त्यो कहिले विसर्जन भएर फेरि उठान गर्ने त्यो त विसर्जनै भएको छैन त्यो आन्दोलन त राज्यले एउटा प्रक्रियाबाट संविधान निर्माण गर्दा त्यसलाई तपाईँको चाहिँ एउटा सेटलमेन्ट गरे हो
अनि त्यसपछि अर्को रेशमजीको रिहाईको कुरा जो छ यसको सन्दर्भमा मलाई अलि अझ फरक के लाग्छ भन्नुहुन्छ भने सम्मेलन गरेर रेशमजी रिहाई हुनुहुन्छ कि नहीं भन्ने कुरा हो। जस्तै अब कानुनी बाटो के हुन्छ रेशमजीको रिहाईको सन्दर्भमा सरकारको निर्णय अदालतका निर्णयहरू के हुन् म कानुनको विद्यार्थी होइन तथापि मैले बुझ्ने कुरा उहाँको रिहाईको बाटोमा दुईवटा कुरा दुईवटा डिसिजन हो दुईवटा डिसिजन कहाँ हो त भन्नुहुन्छ भने एउटा अदालती प्रक्रियाबाट पुनरावेदन मार्फत उहाँलाई त्यो चाहिँ निर्णय गरेर छोड्ने कुरा अर्को कुरा नेपाल सरकारको क्याबिनेट डिसिजन गरेर उहाँको सँगको मुद्दा फिर्ता लैजाने कुरा र माफी दिने कुरा अब अदालतको पुनरावेदनको बाटो टिकापुरमा सम्मेलन गरेर सम्भव हुन्छ भन्ने मलाई लाग्दैन अर्को बाटो रेशमजीको तपाईँको चाहिँ सरकारले मुद्दा फिर्ता लिनका निम्ति सरकारलाई सुनाउने कुरा हो भने टिकापुर त एउटा मफसल हो कहिले सुन्नेवाला छ र यहाँ तपाईँ आउनुभयो धन्यवाद छ तपाईँ चाहिँ रातो पार्टीबाट यस्तै केही मिडियाका साथीहरू आउला लेख्ला अनि सबैभन्दा बढी सुनाउनु थियो भने त यो सम्मेलन काठमाडौँमै गर्नु पर्थ्यो केपिओडी प्रचण्डदेखि अहिलेका तपाईँ चाहिँ पार्टीका महत्त्वपूर्ण मान्छेदेखि लिएर अब विपक्षी दलका शेरबहादुर देवा सबैले त्यहीँ सुन्थे त्यो पनि थिएन भने धनगढीमा सुन्थ्यो भने अब प्रदेश राजधानी हो त्यहाँ अलिक बढी सुन्थ्यो होला होइन त्यसैले यति उद्देश्यले टिकापुर कार्यक्रम राखियो भन्ने मलाई चाहिँ लाग्दैन होइन यसभित्र थोरै राजनीतिक स्वार्थ कहीँ न कहीँ यो एजेन्डा फेरि मैले कसरी क्यास गर्ने भन्ने खालका केही शक्तिहरूको प्रतिस्पर्धा हो कि भन्ने मलाई चाहिँ म अनुमान गर्छु म दिपेन्द्र अलिकति म थपिहाल्छु सर अलिकति म यसमा उहाँ दुईजनाको कुरा आयो यो सात र आठ नौमा रोजाएमा पनि मेरो आफ्नो व्यक्तिगत विचार हो यो सात र आठ नौ रोजाएमा पनि गल्ती केही छैन कि यसले दुईवटा कुरा चाहिँ पक्कै दिन्छ थारूहरूसँग विकल्प छैन तपाईँले 72 सालमा आन्दोलन गर्नुभयो केही साथीहरू जेल पर्ने केही साथीहरूको भागा भाग हुने केही साथीहरूको आर्गनाइज ध्वंस भएर क्षतिपूर्तिका नाममा राम्रो सुविधा पनि पाइहाल्ने तर बाँकी जेल जीवन बिताउने र रेशम चौधरीको हालत के हुने भनेर यदि थारू समुदाय चुपचाप बस्यो भने त उनीहरूसँग के विकल्प छ थारू त लासी भए जस्तो भयो नि त उनी पनि मानव उनको पनि यो पहिला 20 वर्ष अगाडि जस्तो चेतना त होइन उनीहरू थारू समुदाय त्यसो भए मैले तपाईँलाई रोकेँ मैले के बुझ्न चाहेँ भने राजनीतिक पहुँच हुनेहरू छुट्टै राजनीतिक पहुँच नहुने पावरमा नभएकाहरू जेल कोचिए भन्न खोज्नु त्यो कोचिए तर अहिले उनीहरूको थारूहरूको विकल्प थारू नेताहरू जुन मराएको कारण के हो सात गते घटना आठ गते सात गते यही भयो एउटा कुरा त सम्झना गरेर कहीँ जस्तो यहाँ सद्भाव पनि कायम हुनसक्छ उनीहरूले शान्तिपूर्ण तरिकाले काम गर्ने उनको उद्देश्य हो मैले त्यहाँ बसेको अनुसार बुझे अनुसार एउटा त्यो उद्देश्य हो उनको एउटा उनीहरूसँग थारूहरूले जस्तो 3 वर्षसम्म त उनीहरू डराए के हुन्छ कि के हुन्छ यताउता हुन्छ भने डराएर बसिराखे केही गर्न सकेन नि त्यसपछि अब उनीहरूमा पनि फेरि के कुरा उठ्यो भने चाहिँ आन्दोलन थरोटको कुरा मुद्दा उठायो तिमीहरूले जाँदाखेरि त्यहाँ थरोटो त क्लस्टर माग्यो आज आएर रेशम चौधरी लगाएर मान्छेहरू जेल जीवन बिताउने तिमीहरू यहाँ अयस गरेर राजनीति गर्ने तिमीहरू अयस गरेर जनप्रतिनिधि भन्ने भनेपछि उनीहरूलाई पनि चुनौती जाग्यो आज धेरै जनप्रतिनिधिहरूलाई उनीहरूलाई थारको समुदायलाई गाली गर्न लाग्यो रेशम रेशम बनाएर तिमीहरू यहाँ मस्ती गर्ने यहाँ आफ्नो उम्मेद्वार हुने कतिपय चाहिँ स्थानीय जनजाति साथीहरू त मतलब कति भन्थे उनीहरू हामीले स्थानीय त बहिष्कार गर्नुपर्छ भन्ने मात्र विषया थियो तर स्थानीय तहमा बहिष्कार गर्न साथीहरूले जनजाति साथीहरूले नमानेपछि यो आयो फेरि थारूहरूमा त युनिटी त हुन्छ मैले भने नि भोट भतेमा बस्दाखेरि यस्तै 2072 घटना कुरा आइहाल्छ आउँदाखेरि के कुरा आउँछ फलनाले कमायो फलनाले क्षतिपूर्ति लिएर यसरी यस्तो गर्यो ऊ त मान्ने भयो ऊ सांसद भयो ऊ त अध्यक्ष भयो ऊ मेयर भयो त हामीले के पायौँ अरूले के पायौँ हामी त गोली ढुङ्गा तिनीहरूले के कारण जेल भनेपछि हरेक अब यिनीहरू जो चाहिँ 25-26 जना छन् 54-55 जना छन् त्यो चाहिने त्यो समुदाय त्यो अथवा त्यो व्यक्तिहरूको घर परिवार गएपछि थारूको सेन्टिमेन्टल त थारूहरूमा त एक खालको विद्रोह त भावना जाग्छ नि त्यस कारण त्यो विद्रोह भावना रोक्नको लागि पनि यो सात आठ नौले कार्यक्रम त्यो थारू विद्रोहको सम्बोधन हो सम्बोधन म दिपेन्द्र सरतर्फ गएँ भदौ 7-8-9 गते हुने सम्मेलनले टिकापुरको आगामी भविष्य निर्धारण गर्छ कसरी अगाडि बढ्ने भन्ने कुरा त्यो निर्धारण गर्न सक्ला जस्तो लाग्छ मलाई चाहिँ यसमा एकदम गाह्रो लाग्छ कसरी भनेपछि अब यो थारू सम्मेलन हो पहाड यहाँको पहाडीहरूलाई पनि यसमा यो सम्मेलन चाहिँ सहभागी गर्नुपर्ने थियो सायद मलाई लाग्छ त्यो गराइदिएपछि दुवै पक्षबिच चाहिँ अनि यसको चाहिँ निष्कर्ष निकालेर कसरी जाने कसरी के गर्ने भन्ने हिसाबमा यसमा छलफललाई अगाडि बढाएर निष्कर्ष निकालिदिए भए सायद राम्रो हुन्थ्यो एकातिर चाहिँ अब क्षेत्र नम्बर 1 कैलाली चाहिँ सांसद विहीन अवस्थामा छ यहाँका यहाँ कैयौँ विकासका कामहरू अवरोध भइरहेका छन् कैयौँ चाहिँ खोला नालामा चाहिँ तटबन्ध गर्नुपर्ने अवस्था छ कैयौँ चाहिँ यहाँ 20 बिघा जमिन चाहिँ नदी कडामा गइसकेको अवस्था छ
तर पनि अब यहाँको चाहिँ जुन बजेट छ बजेटलाई यो अब परिचालन नै भएको नभएको अवस्था छ त्यो कारणले गर्दा यो सम्मेलनको लागि दुई थारू पहाडी बीच छलफल गरेर यहाँको नेतृत्वकर्ताहरू एक ठाउँमा भेला भएर कसरी जाने कसरी चाहिँ अब गाउँ ठाउँबाट चाहिँ थारू र पहाडी बीच यहाँ उपस्थित गराएर चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने भन्ने किसिमले त्यसरी चाहिँ यो कार्यक्रम गरिदिएको भए सायद म यो सफल पनि हुन्थ्यो जस्तो लाग्छ मलाई नभए यो भित्र यो मनमनमा अब यो राजनीतिक रूपमा चाहिँ यो थारू यो पहाडी अनि यो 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 भन्ने यो प्रक्रिया चाहिँ भइराख्ने कुरा हो यसमा चाहिँ म एकदम विश्वस्त छु त्यसो भए यो सम्मेलनलाई कसरी अवसरको रूपमा परिणत गर्न सकिन्छ त अब टाइम छोटो छ यो हिजोको दिनको कुरा हो हिजोको दिनमा अब यो यसको केही समय पहिले नै थारूको नेतृत्व गर्ने र पहाडीको नेतृत्व गर्ने जुन चाहिँ हामी यहाँको यो समाजको पहरेदारहरूले भन्छौँ तिनीहरू चाहिँ अब एउटा बैठक बसाएर यसको चाहिँ यसको चाहिँ खाका तयार गरेर यो किसिमले चाहिँ यो कार्यक्रम गरिदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने हो मैले गणेश सरलाई सोधेको कुरा जस्तै यो सम्मेलनलाई कसरी अवसरको रूपमा परिणत गर्न सकिन्छ यसले केन्द्रीय मिडिया र अन्तर्राष्ट्रिय मिडियामा यो सम्मेलनले कसरी चाहिँ सकारात्मक सन्देश दिन सक्छ होइन यो मलाई चाहिँ कस्तो लाग्छ भने जुनसुकै अब यस्तो कन्फ्लिक्टको उपाय भनेकै संवाद हो कि होइन कुराकानी भयो भने र अब केही न केही निष्कर्ष त्यस्तो वे आउटहरू निस्किन्छ यो सम्मेलनको एउटा राम्रो पाटो के हुनसक्छ भने त्यहाँ सम्मेलनमा धेरै मान्छेहरू आउनुहुन्छ कमसेकम आपसमा गफ गाफ हुन्छ अब जस्तै अब अघि कुरा जस्तो अब थरू थारू हुने एजेन्डाको विषयमा पनि केही कुरा होला होइन त्यसपछि यहाँको समुदायको बिचको अब जुन अब तिक्तता छ नि अब त्यसका विषयमा पनि कुरा होला थुप्रै अब कुराबाट नै अब सबै कुरा वे आउट आउने हो त्यही भएर यो सम्मेलनको एउटा राम्रो अवसर के हो भने कमसेकम एउटा वे आउट त जाउँ त जुन अब एउटा समुदाय गुम्सिरहेको छ अब अवस्था यस्तो छ होइन अब थारू कम्युनिटीले आफूलाई हेपिएको अब फिलिङ गरिरहेछ अनि अब यसमा चाहिँ कसको के कन्ट्रिब्युसन हुनसक्छ भन्ने बाटोबाट पनि छलफल होला र यो एकदम छोटकरीमा भन्दाखेरि यो सम्मेलन एउटा संवाद आपसमा संवाद गर्ने एउटा राम्रो अवसर पनि हो र यसमा सेन्ट्रल लेभलदेखि अब यहाँ लोकल लेभलका धेरै मान्छेहरू आउने भएको हुनाले यसबाट केही न केही राम्रो आउँछ कि भन्ने आशा चाहिँ गर्न सकिन्छ भुवनेश्वर सरले अघि एउटा आरोप लगाउनु भएको थियो रेशम चौधरी भित्रै रहँदा गर्दा केही राजनीतिक दल केही व्यक्ति विशेषलाई फाइदा छ राजनीतिक कारण पनि छ रेशम चौधरीलाई चाहिँ फसाइयो पावर हुनेहरू चाहिँ बाहिर छुटे भन्ने कुरा आरोप लगाउनु भयो त्यस्तो बुझाइ उहाँको रहेछ तपाईँको बुझाइ पनि त्यस्तै छ कि फरक छ होइन अब यो सबभन्दा बलियो भनेको सत्ता हो नि त राज्य सत्ता बलियो हो कि अब त्यो सत्तासँग नजिक भएकाहरू पनि अलिअलि बलिया हुन् होइन त्यो त हिजोका दिनमा पनि हामीले अब देखाएको छौँ र अब धेरै टाढाको कुरा नगरौँ अघि तपाईँले कहीँबाट सुन्यो अब त्यो उसको गौर घटनाको कुरा होइन अब त्यो गौर घटना अब पुरानो भयो छोड्यो अब अस्ति भर्खरकै अब त्यो डाक्टर सिके राउतको कुरा हेरौँ हामीले होइन अब डाक्टर सिके राउतहरू छुट्नुहुन्छ अब उसले जसले चाहिँ राष्ट्र विखण्डनको कुरा अब मजाले गर्छ ऊ चाहिँ छुट्नुहुन्छ अब रेशम चौधरीलाई अथवा यत्रो अब मत दिन्छन् मान्छेले होइन अब त्यत्रो अब जनमतको अब राज्यले कदर गर्ने कि नगर्ने होइन अब राज्यले अब त्यो रेशम चौधरीलाई अब त्यसको मतको कदर नगर्नु थियो भने चुनावमा भाग लिन नदिए भइहाल्थ्यो नि होइन त्यही भएर अब निश्चितै रूपमा अब राज्य सत्ताले चाह्यो भने धेरै कुरा हुनसक्छ भन्ने नै हो म त्यो कुरा मातृका सरलाई सोध्न चाहन्छु अघि जोडिएकै कुराहरूमा रेशम चौधरीको रिहाईको कुराहरूसँग रेशम चौधरीले सफाई पाएर जेलबाट बाहिर आयो भने चाहिँ थारू र पहाडी समुदाय बिचको अहिले रहेको तिक्तता द्वन्द्व पूर्णतया वा केही हदसम्म रोकिन बन्द हुन सकिन सक्छ होइन पूर्णतया बन्द हुन्छ त म भन्दिनँ किनकि रेशम मैले अघि नै सुरुकै प्रश्नमा तपाईँलाई के भनेको थिएँ भने यसको आधार तपाईँको चाहिँ गणेशजीले भने जस्तो थारू कम्युनिटीमा जो फिलिङ छ आफू हेपिएको त्यहाँदेखि सुरु भएर धेरै तपाईँको चाहिँ लेयर हुँदै यो तपाईँको चाहिँ घटनाको प्रश्नसँग पुगे हो त्यसैले म सम्पूर्ण रूपमा रेशम बाहिर आउने बित्तिकै छुमन्तर भएर एकपटक जादुको छडी हुन्छ त म भन्न सक्दिनँ तर मलाई के लाग्छ भने रेशम चौधरी समाज मिलाउनको निम्ति बाहिर आउँदा सद्भावको उसमा तपाईँ चाहिँ प्रगति चाहिँ हुन्छ किन हुन्छ भन्नुहुन्छ भने अब यसका धेरै बाटाहरू छन्
हामी यहाँ तपाईँको चाहिँ रिपोर्टिङ घटनाकै क्रममा पनि यहाँ बस्छौँ, सम्बन्धित घटनामा हामी जान सक्यौँ वा सकेनौँ त्यो बेग्लै होला। त्यसैले घटनाका सानातिना कुराहरू हामी एउटा मिडियाकर्मी भएको हुनाले यसका छिद्रहरू कहिले पनि हामीले सुनेका छौँ, जानेका छौँ, आम पब्लिकको भन्दा बढी स्वाभाविक ढङ्गमा हामीसँग सूचना हुन सक्छ। म के देख्दैछु भन्नुहुन्छ भने रेशमजीले नेतृत्व गर्नुभएको थियो त्यो आन्दोलनको, नैतिक जिम्मेवारी लिने कुरा के हो, त्यसले कानुनले हाम्रो के भन्छ त्यो कुरा त्यतिसम्म होला। अनि त्यसपछि व्यक्तिगत आचरणको कुरा गर्ने हो भने रेशम चौधरी तपाईँको चाहिँ मान्छेलाई छुरै हानेर भालै हानेर मारिहाल्ने मान्छे हो भने त्यसभन्दा अगाडिको सामाजिक जीवन र त्यसभन्दा पछाडिको तपाईँको चाहिँ अहिलेसम्म मैले आफ्नो जीवनमा भोगेको कुरा त्यो चाहिँ हो भन्ने मलाई लाग्दैन। अब त्यसपछि अर्को कुरा, मान्छेका विभिन्न भावना, मान्छेका विभिन्न आफ्नै शैली हुन्छन्, अलिक सेन्टिमेन्टमा आएर बढी तपाईँको चाहिँ ताली खाने बानी पर्ने उहाँको बानी हो, त्यही क्रममा केही कमजोरीहरू भएका हुनसक्छन्। र मलाई रेशम चौधरीको र टिकापुरको सन्दर्भमा एउटा मैले देखेको बडा विडम्बनापूर्ण स्थिति के हो भने टिकापुरले रेशम चौधरीका विषयमा जे बुझेको छ यो संसारले त्यसको एन्टी बुझिदियो क्या। एकजना मान्छे रेशम चौधरीको विषयमा सकारात्मक ढङ्गले कुरा राख्दा त्यसलाई गाली गरेर तपाईँ चाहिँ कमेन्ट गर्ने मान्छेहरूको यत्रो लम्बा हुन्छ, यसको मतलब टिकापुरलाई जे पीडा छ त्यो अरू ठाउँलाई पीडा छैन। त्यो घटना र त्यस घटनापछि उत्पन्न परिस्थितिको टिकापुरले जति तपाईँको चाहिँ महँगो मूल्य बेहोरेको छ त्यो अरू ठाउँले बेहोरेको छैन। त्यसैले हामी चाहन्छौँ, हामी सद्भाव होस् भन्ने चाहन्छौँ। अघि नै तपाईँले एउटा प्रश्न गर्नुभएको थियो टिकापुरमा यो कार्यक्रमले के होस् के हुन्छ भन्ने खालको, म यसको बारेमा के हुन्छ भनेर त म ठोकुवा गर्दिनँ, म चाहन्छु यो कार्यक्रमले राम्रो सन्देश दियोस्। के भयो भने चाहिँ राम्रो सन्देश दिन्छ हुने कुरा त उहाँहरूले जसरी ल्याउनुहुन्छ यसमा दुई तिनवटा कुराहरूमा समस्या छ। जस्तै केही आशंकाहरू छन्, केही आशंका के छन् भन्नुहुन्छ भने हामी यतिखेर फागुन यो मिति जुड्यो भनेर तर्सिन जरुरी छैन, 7-8-9 होइन, तर एउटा प्रवृत्ति दोहोरिएको छ। एउटा त्यो प्रवृत्ति के दोहोरिएको छ भन्नुहुन्छ भने हाम्रा अरू साथीहरू पनि यहाँ हुनुहुन्छ, 2072 साल साउन 28 गते अघि भुवनजीले सामान्यतया लिनुभएको थियो एउटा कार्यक्रम भएको थियो टिकापुरमा, थरुवट सभा भनेर एउटा भएको थियो। त्यो थरुवट सभामा स्वयं आयोजक रेशमजीले के भन्नुहुन्थ्यो भने कहाँबाट को नेता आयो मलाई थाहै भएन, भटाभट आउनु थाल्यो मान्छेले होइन, अनि ती मान्छेहरूले के बोलिदिए भन्ने कुरै भएन। त्यहाँसम्म तपाईँको चाहिँ आन्दोलन भड्किसकेको अवस्था थिएन। हाम्रो यहाँको स्थानीयको बुझाइ के थियो भने थरुवट भनेको आफ्नै माग हो, अखण्ड सुदूरपश्चिम भने आफ्नै माग हो, राज्यसँगका माग हुन्, संविधान भन्दैछ अधिकारका कुरा हुन्, जब त्यहाँ आएर पहाडी समुदायलाई तपाईँ चाहिँ खुँडा खुकुरी लिएर लखेट्नुहोस् भनेर केही मान्छेले बोले, त्यसपछि मास भड्किएको अवस्था हो, सेन्टिमेन्ट भड्किएको अवस्था हो दुइटै समुदाय। थारू समुदायले ठ्याक्कै त्यो तपाईँ चाहिँ खुकुरी लिएर लखेट्नुपर्छ भनेर नसोचे होला, तर अर्को समुदाय त छ नि, त्यसको मनमा त चिसो बस्छ नि त्यसरी बोल्दा। अनि योपालिको कार्यक्रममा पनि केही केही मान्छेहरू, म नाम नतोकौँ, चर्को बोल्ने खालका मान्छेहरू आए, फेरि चर्को बोलिदिए, अनि त्यो तल समाजमा त्यसमा तपाईँ चाहिँ नेगेटिभ असर पर्यो भने हाम्रो सद्भाव नजिक आउँछ कि टाढा जान्छ, सद्भाव बन्छ कि बिग्रिन्छ, यो महत्त्वपूर्ण कुरा हो। थारू समुदायको एजेन्डासँग सरोकार राख्ने कुराहरू, रेशम चौधरीको एजेन्डासँग रेशम चौधरी रिहा हुनुपर्छ, उसले तपाईँको चाहिँ बाहिर निस्किनुपर्छ भन्ने एजेन्डासँग सरोकार राख्न त टिकापुरमा कति डिबेट छ, कति डिबेट छैन। गणेशजीले एउटा संवाद समूह चलाउनु भएको छ, मलाई लाग्छ त्यो संवाद समूह रेशम चौधरी छुट्न उनीहरूकै मान्छे हुँदैन, टिकापुर त एक छ नि रेशमजीको विषयमा। अनि बाहिरबाट केही मान्छेहरू, रेशमजीले अघि भुवनजीले भन्नुभएको थियो केही मान्छेका इन्ट्रेस्टहरू राष्ट्रिय होला, ती अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू होला, ती शक्ति केन्द्रको आडमा हुनसक्छ कुनै शक्ति केन्द्रले टिकापुर शान्त भएको अर्थात् थारू र पहाडी नमिलेको अर्थात् जातीय द्वन्द न्यूनीकरण भएको नदेख्न चाहेको पनि त हुनसक्छ। हो भुवन सर, त्यही नै छ, जस्तै बाहिरको मान्छे, यहाँका थारू समुदायले भन्दा पनि बाहिरको व्यक्तिहरू आएर दिने उत्तेजक भाषण बाजीले गर्दा समस्या निम्तिएको वा निम्ताउन सक्ने खतरा छ। यस्तो छ, अब यो समुदाय मिलेर बस्नुपर्छ भनेर त भनिरहेको छ, पहिला सुरुको दिनमा जस्तो दुई चार दिन उत्तेजना थियो, आक्रोश थियो, एउटा स्वाभाविक एकदम चाहिँ त्यत्रो हत्या भएको छ, त्यहाँदेखि सभा छ, स्वाभाविक केही खालको आक्रोश छ। तर जब घटनाक्रम बुझ्दै जाँदाखेरि यहाँको समुदायले के बुझाएको छ भने हामी त आपसमा लडाए जस्तो भयो, अरूले हामी त हेरिरहेको छ,
त्यस कारण यहाँको जनमानसको कुरा चाहिँ रेशम चौधरी लगायत सम्पूर्ण छुट्नुपर्छ भन्ने एकदम स्पष्ट हुने छ। तर के हुन्छ भने कानुनी प्रक्रियामा के हो त दादाले भन्ने अरे त्यो तर भन्ने केही शब्द हो केही मान्छे होला। तर जसले यो टिकापुर शान्त चाहन्छ टिकापुरको बासिन्दाहरू उहाँहरू अहिले के भन्नु थाल्नु छ हरेक राजनीतिक दलले पनि अब यो मुद्दालाई डिस्मिस गर्ने लाग्नुपर्छ। यो कसरी हुन्छ राजनीतिक मुद्दा हो त्यसलाई यसलाई सल्टाएर मात्र एक आपसमा हामीमा रहेको तिक्तता मिल्छ। हामीले जतिसुकै मिठा कुरा गरे पनि हामीले गणेशजीको छोरीबेटी लिँदाखेरि पनि गणेशजीले मेरो छोरीबेटी लिँदाखेरि पनि यो 2072 घटना जबसम्म शान्त हुँदैन तर तबसम्म यो चाहिँ हामीमा पूर्णतया साथ भएको काम हुँदैन। तर तपाईँलाई अघि सोध्नु भन्नु मात्रै मात्रै छ। अब रेशम चौधरी आएपछि बाहिर आएर शान्त हुन्छ उहाँले भने जस्तै पूर्णत नभए पनि अधिकांश जस्तो यो घटनालाई सल्लिनुपछि मलाई लाग्छ 80-90% घटना साम्य हुन्छ। र त्यसमा पनि के भन्नु हुन्छ भने हामी त जस्तो यो घटनामा हामी लचिलो भयौँ एक आपसमा मिल्यौँ यो घटना सद्भाव कायम भएर एक मुद्दा फिर्ता लिने वातावरण इन्भाइरोमेन्ट बन्योपछि अब हाम्रो लक्ष्य के रहिरह्यो त्यसपछि रह्यो बाँकी अधिकार कुरा रहे। र त्यस कारण कुरा के भन्छ हामी जति पनि स्थानीय तहमा हामीले मिलेर बस्न तयार छौँ। मैले भनिहालेँ मैले हामी नेपाली काङ्ग्रेसले यो राजनीतिक घटना भनिसकेको छ लम्बीचुवा नगरपालिकाले यो राजनीतिक घटना भनिसकेको छ त्यसै योभन्दा ठुलो प्रमाण के हो त तर राजधानीमा बस्ने प्रचण्डलाई मतलब छैन सेवादेवालाई मतलब छैन त्यसपछि गएर अर्को हाम्रो केपी ओलीलाई प्रधानमन्त्रीलाई मतलब छैन किन छैन भने चाहिँ यो क्षेत्रमा उहाँहरू बस्नुहुन्न हामीहरू बस्छौँ। त्यस कारणले उहाँहरूलाई अब हाम्रो पीडा त थाहा हुनुपर्ने किन चाहिँ जनता भएपछि पार्टी चल्ने हो। त्यस कारणले के भन्छ हामीलाई अहिले के चाहन्छ हामी त्यस कारणले हामी स्थानीय तहमा के भन्नु चाहिँ हामीलाई अब केन्द्रको कुरा सुन्दैन हामी लोकल तहमा आफ्नो कुरा आफै गरौँ र केन्द्रको नेता आफ्नो सियो धारण गर्ने ठाउँ छँदैछ। र त्यसबाहेकमा स्थानीय तहमा यो 2072 घटमा हामीले आफ्नो इस्यु बनाएर हामी हिँड्नुपर्छ भनेर हामीले भनिसक्यौँ। र अर्को कुरा अलिकति मैले भने 7-8-9 घटनामा यो के अरे उसकोले पनि एउटा जो कार्यक्रम भइरहेछ यसले मलाई लाग्छ अब यो फेरि पनि म भन्छु शङ्का गर्ने ठाउँ त रहला कहीँ किनभने हामी एकचोटि दुर्घटनामा परिसकेको कारणले शङ्का गर्ने ठाउँ त कहीँ न कहीँ रह्यो तर मलाई लाग्दैन त्यस्तो शङ्का गर्ने ठाउँ नबनोस् भन्ने म पनि चाहना राख्छु किनभने नेपाली काङ्ग्रेस नेकपा हरेक पार्टीले त्यहाँ सहभागिता देखाउने भन्ने कुरो भएको छ होइन त्यहाँ कसरी सहभागिता देखाउने जस्तो हामीले पनि नेपाली काङ्ग्रेसले पनि 5 गते बैठक राखेर हाम्रो उपस्थिति कसरी हुने त हामी उपस्थित हुने त्यहाँ पहाडी समुदायको पनि उपस्थित हुने भन्ने हामी वातावरण रहेका छौँ। दुवै पक्षले अहिले जस्तो रक्तदान कार्यक्रम गर्नु भनेका छन् रेड क्रसले एउटा थारू समुदाय गर्दा पहाडी समुदाय पनि हाल्ने भन्ने कुरा भइरहेको छ फुल साडाखाट पनि गर्ने कुराहरू आइरहेको छ। त्यस कारणले 7-8-9 सकै जतिको स्थानीय तहले स्थानीय तहमा जो हामीहरू पब्लिकली हामी बस्छौँ हामीहरू जहाँ यहीँ बसेर पुरपुर आफ्नो भविष्य निर्धारण गर्ने मान्छेहरू छौँ हामीहरू सचेत छौँ यसलाई कसरी हुन्छ यो 7-8-9 राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियालाई हामीले एउटा सन्देश दिन सक्छौँ भन्ने 7-8-9 लागिरहेछ। तर दुर्भाग्य के हुन्छ चाहिँ टिकापुर छोडेर गइसकेको टिकापुर भूमि बेचेर गएका टिकापुरमा 2-4 पैसा लुटलाट गरेर त्यसरी यहाँ भूमि बेचेर विदेश गएका त्यहाँदेखि टिकापुर छोडेर गएका त्यस मान्छेहरूको मनोगत रूपमा अझै पनि यसलाई त्यहाँदेखि भड्कालोमा हाल्ने खालको उत्तेजनामा ल्याउने खालको त्यसपछि अलिकति साम्य हुन थाल्यो त्यो प्रहरीका त्यहाँ चाहिँ एसएसपीका त्यहाँदेखि त्यो उसको लक्ष्मण अदालत लगायतका त्यो बच्चाको फुट हालिदिने यो खालको हामीसँग समस्या देखा पर्छ किन चाहिँ नेताहरूलाई पनि दबाब भइहाल्छ जब त्यहाँ चाहिँ समस्या समाधान गर्नेवाला भयो शेर्बहादुर देवालका कार्यकालमा पनि केही कुराहरू गर्न खोजेको किनभने त्यति बेलामा क्षतिपूर्ति राहतको बारेमा 22 करोड रुपियाँ नेपाली काङ्ग्रेसको सभापति हुँदाखेरि प्रचण्ड हुँदाखेरि प्रचण्ड प्रधानमन्त्री त्यसपछि गृहमन्त्री विभिन्न दिएकै हो तर मिलाउने नेताहरू चाहँदा चाहँदै पनि कतिपय कुराहरू बाहिरबाट ट्विस्ट गरिदिने ट्विस्ट गर्दा गर्दै त्यो टिकापुरलाई जाँदाखेरि एउटा रणभूमि मैदानमा परिणत गर्ने जो भूमिका प्रवृत्ति छ अब यसमा हामीहरू टिकापुरमा छौँ सचेत छौँ 7-8-9 घटनामा हामीले पनि सबैले उहाँहरूको पनि एउटा आयोजकको पनि के भनेको छ भने राष्ट्रिय अन्तर्राष्ट्रियको उसमा त्यहाँदेखि 7-8-9 हिजोको दिनमा जसरी बदनाम भएको थियो यसलाई बदनाम होइन अब त्यहाँदेखि एउटा त्यहाँदेखि सुशिक्षित एउटा त्यहाँदेखि सुशिक्षित समाज निर्माण भएर चाहिँ त्यहाँ त्यहाँ सदर काम भइरहेछ भन्ने एउटा सन्देश चाहिँ त्यहाँ दिन सकिन्छ। र सन्देश त अब जबसम्म जेलमा रहेका बन्दीहरू रेशम चौधरी छुट्दैन तबसम्म सद्भावना त हामी कल्पना पनि गर्न सक्छौँ जस्तो लाग्छ। गणेश सर रेशम चौधरी मैले छोटोमा खोजेँ रेशम चौधरी जेलबाट छुट्दा चाहिँ धेरै समस्याको समाधान हुन्छ हो मलाई चाहिँ कस्तो लाग्छ भने अब यो न्यायको कुरा हो नि अब न्याय चाहिँ अब त्यो अदालतको पर्खालभित्र मात्रै हुन्छ कि बाहिर पनि हुन्छ भन्ने समस्या त त्यहाँ हो नि त जस्तै अघि मातृकाजी र भुवन दाइले भन्नुभयो अब हामी चाहिँ एकदम टिकापुरवासी चाहिँ एकदम अन्यायमा परेको फिलिङ भइरहेको छ होइन तर अब कतिपय अब टिकाभन्दा बाहिर मान्छेहरूको फिलिङ के हुनसक्छ भने रेशम जेलमा छ त्यो चाहिँ अदालतले गर्ने कुरा होइन अदालतमा मात्रै न्याय हुने भए अब बाहिरका मान्छे हामीले किन बोलिराख्नु पऱ्यो होइन त्यही भएर अब मेरो चाहिँ एकदम सठिक कुरा के हो भने
अदालत भित्र मात्रै न्याय खोज्ने हो भने अब यो समाज चाहिँ कसरी शान्त रहला भन्ने एउटा बाटो र अब जहाँ चाहिँ अब न्याय हुन्छ त्यहाँ चाहिँ शान्ति हुने हो जबसम्म मान्छेले न्याय पाउँदैन न्याय हुँदैन त्यहाँ चाहिँ शान्ति हुँदैन होइन साँच्चै ल जनताले दिए पनि अदालतले दिए पनि रेशम चौधरीलाई तपाईँले भनेको कोड अनकोडभित्रको न्याय दियो भने यो यो द्वन्द्व यो तिक्तता समाप्त हुन्छ टिकापुर चाहिँ नयाँ ढङ्ग अगाडि बढ्छ भनेर सोधेको मैले होइन यो रेशम चौधरीले न्याय दिने होइन नि त जनतालाई न्याय दिनु पऱ्यो भन्ने जस्तै जुन फिलिङ आइरहेको छ नि मान्छेकाजीले भन्नुभयो गोन्दाले भन्नुभयो जनतालाई न्याय दिने भनेर चाहिँ के त हजुर जनतालाई न्याय दिने भनेर चाहिँ के त अलिक स्पष्ट भनिदिनुहोस् न अब तपाईँ अब यो रेशमजीले 34,000 समथिङ मत ल्याए होइन 34,000 समथिङ मत अब त्यो मत भने त अमूल्य मत हो नि त अब हामीले त्यो भोटिङ गर्दाखेरि तपाईँको अमूल्य मत दिनुहुन्छ त्यो अमूल्य मत दिने जनताको फिलिङ के छ त्यो त बुझ्नु पऱ्यो नि त हो त्यो उसले चाहिँ अन्याय महसुस गरिरहेको छ कि छैन त्यो भोटरले चाहिँ अन्याय महसुस गरिरहेको छ कि छैन हो त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो राज्यले भन्ने अब यो 7-8-9 कार्यक्रमले साँच्चै जनताको अमूल्य मत भावनालाई पनि सम्बोधन गर्छ भन्नेमा तपाईँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ दिपेन्द्र सर छोटोमा म टुङ्गाउन लागेँ मैले फेरि बुझेन 7-8-9 हुने कार्यक्रमले जनताको त्यो अमूल्य मतलाई पनि अदालतसम्म वा सरकारसम्म पुगेर प्रभाव पार्छ असर गर्छ भन्ने कुरामा तपाईँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ यसमा चाहिँ विश्वस्त छैन किन किन भनेपछि अब मैले अघि नै पनि भनिसकेँ यो जुन यो हुन त यो सम्मेलनको कुरा छ यसका एजेन्डाहरू के छन् र कुन विषयवस्तु हो यो कार्यक्रमको त्यो त मलाई केही पनि जानकारी छैन अहिलेसम्म तर चाहिँ मैले अघि नै भन्दाखेरि जस्तै पहाडी र थारू बिचको नेतृत्वकर्ता जुन यो हाम्रो समाजको जुन अब नेतृत्वकर्ताहरू छ यो दुई थरी पहिले नै बसेर यसको एउटा कुनै निष्कर्षमा गएर त्यसरी कार्यक्रम गर्दा त्यो सम्मेलनको आयोजना गरिदिएको भए यो सम्मेलनको जुन एउटा उपलब्धि हो त्यो उपलब्धि पुरा हुन्थ्यो भन्ने मलाई लाग्छ यहाँको अमूल्य सुझाव सल्लाह र यहाँको टिकापुरको वास्तविक दृश्य कहिले देखियो यहाँको वस्तुस्थितिको बारेमा तपाईँले जानकारी दिनुभयो यहाँहरू सानलाई धेरै धेरै धन्यवाद रातोपाटी अनलाइन टिभीको यो संस्करण यो कार्यक्रम आजलाई यति नै टिकापुरको पछिल्लो घटनाक्रम त्यसै गरी 4 वर्ष पुरा हुँदै गर्दा अब टिकापुरले कसरी अगाडि बढ्छ र थारूहरूको राष्ट्रिय सम्मेलनले टिकापुरको बारेमा जुन अहिलेको मनोविज्ञान छ जुन सोच छ यो सोचलाई कसरी परिवर्तन गर्न सक्छ यसको लागि भने रातोपाटी अनलाइन टिभी र रातोपाटी डट कम हेर्दै गर्नुहोला सबैको सबैभन्दा राम्रो रातोपाटी .com